Hello everyone and welcome back to the channel. It's me again. I'm vlog gharme garna aayeko aaja ko vlog chai tapai le last samay chai jasari bhabni herdinu hola kina bhanda khere chai yo ghatna chai like sabai singa hun sakcha tapai singa mo singa haina jati jana pani video herirahe cha yo video herera bujhi halcha ke kina chai vlog jo banako bhanera pahila chai video hernu and then after chai mo bhanchu ke garnu parcha. Namaskar sir, sir main KBC se baat kar raha hu, Ajit Sharma Mumbai se. Sir hamari company ki taraf se aapke isi WhatsApp number pe 25 lakh rupaye ki sir aapki lottery nikli hai. Aapke isi number pe 25 lakh rupaye ki lottery hai. Details ke andar ek manager ka number hai. उस नंबर पे व्हाट्सएप कॉल करनी है. अगर आप उस नंबर पे नॉर्मल सिम कॉल करोगे तो सर आपकी सिम कॉल नहीं होगी. जैसे आप मैनेजर को व्हाट्सएप कॉल करोगे तो मैनेजर आपसे आपकी लॉटरी का नंबर पूछेंगे. आपने उनको अपना लॉटरी नंबर बताना है. बाकी की जो भी डिटेल्स इन्फॉर्मेशन है आपको वहीं से दी जाएगी. थैंक यू फॉर कॉलिंग सर, आप इनसे बात कीजिए. बाकी की जो भी जानकारी आपको वहीं से मिलेगी. थैंक यू सर. सो भिडियो हेर्नु भयो तपाईँहरूले होइन. अब यसमा चाहिँ लट्री लाग्यो भनेर भन्दैछ. कुन चाहिँ अननोन नम्बरबाट आएको छ होइन. म नम्बर पनि तपाईँलाई स्क्रिनमा देखाइदिन्छु. हो यो नम्बरबाट चाहिँ आएको थियो भनेर आज मैले सघाउनुको लागि चाहिँ यता मिनाल ब्रोलाई बोलाएको छु. व्हाट्सएपमा फोन गर्नु भन्दैछ अन्त नम्बर पनि यहाँ दिएको रहेछ. फोन गरौँ. फोन गरेर चाहिँ यो मान्छेले कतिसम्म चाहिँ लुट्नु खोज्दो रहेछ हेरौँ होइन. के भन्छ केटा? फसायो. एक्चुअलीमा अब यस्तो त केमा होइन, सबलाई थाहै छ यो फी के हो भनेर होइन. के चाहिँ गर्नु लगाउँदो रहेछ हेरौँ न हामी पनि एउटा एक्सपिरियन्स गरिकन. अन्त यो चाहिँ अब तपाईँहरूसँग सेयर गर्छु भनेर चाहिँ मैले सोचेको थियो. ए नोटसँग पनि आएको छ. हामी सिलगढीबाट मान्छे बोलाउँछौँ हामीले. यसलाई फोन गर्छु. फोन गरेर यसले मान्छेले चाहिँ के माग्दो रहेछ त्यो दिनुपर्छ. अब ल अब भनौँ पग्ला, यो मान्छेलाई फोन गर्ने हो. यो पनि फेक्यो हो, हामी पनि फेक्यो भइदिउँ न होइन. अन्त आज के भन्छ केटा हो? यो भिडियो चाहिँ प्लिज तपाईँहरूले जति सक्दो सेयर गरिदिनुहोस् होला, किनकि नहेर्ने मान्छेलाई थाहा नहुने मान्छेलाई बुढापाका मान्छेलाई थाहा हुँदैन अब यस्तो पनि हुन्छ भने. यस्तो घटना चाहिँ प्रायः जस्तोसँग भइसकेको छ हो क्या केटा हो? के भन्छ? भइसकेको छ. अन्त चाहिँ मैले सोचेँ यो विषयमा चाहिँ एउटा भिडियो बनाऊँ भन्दा तपाईँहरूलाई पनि थाहा हुन्छ कि के रहेछ कसो रहेछ. अब तपाईँले 30 रुपियाँको लटरी किनेर तपाईँको लटरी फसेन भन्दा घरमा बसेपछि अटोमेटिकली करोडौँ कसरी फस्छ होइन. तिनीहरू अब केबिसीको नामले गरेर यिनीहरूले भिडियो पठाएको छ. अब हेरौँ यिनीहरूले चाहिँ के भन्दो रहेछ. एक्चुअलीमा अब धेरै एडभर्टाइजमेन्टहरू पनि निक्लेको छ यस्तोहरू चाहिँ अब फेकै हो भनेर. आज चाहिँ हामी यिनीहरूको बजाउने हो बाजा. सो नम्बर चाहिँ यहाँ छ. यो नम्बर हो, राम्रोसँग देखेको छैन. भिडियो मै लामै चलाइदिन्छु हो. अन्त व्हाट्सएप नम्बरमा फोन गर्नु भनेर भन्दैछ. एकपल्ट भिडियोमा हेरौँ न के रहेछ. नमस्कार सर, सर मैं केबीसी से बात कर रहा हूँ. अब यस्तो त कहिले पनि हुँदैन. अब मैले किनकि केबिसीमा ट्राई पनि गरेको छुइनँ, फर्म पनि फिलअप गरेको छुइनँ, केही गरेको छुइनँ. त्यसो मेसेज आइरहेछ, भिडियो आइरहेछ होइन. अब फस्यो भन्दैछ. अब एकदम म त लक्की भएर यिनीहरूले चाहिँ भोइस अमिताभ बच्चनको हालेन रहेछ. मैले चाहिँ भोइस जानकारी है सर, आप जो अपने मोबाइल के अंदर सिम चला रहे हो, 25 लाख रुपए की सर आपकी लॉटरी निकली है. 25 लाख रुपए मेरो निस्किने भयो. कस्तो बिना हुन्छ एन्ड क्यामेरामा आउने रहेछ. 25 लाख रुपए फस्यो भन्दैछ हो. व्हाट्सएप नम्बरमा फोन गर्नु भन्दैछ मलाई. उठायो भने चाहिँ बवाल हो, उठाएन भने चाहिँ अब काटिदिएको. फोन काटिदो छ त केटाको. डिपी चाहिँ यस्तो छ है, आरबिआईको, सेन्ट्रल ब्याङ्कको, एसबिआई पनि, युनियन ब्याङ्क पनि हालेको, स्टेट ब्याङ्क अफ सिक्किम पनि छ है, लु ला हो, युनाइटेड ब्याङ्क अफ इन्डिया पनि रहेछ, अझै अरू अरू ब्याङ्क पनि छ. राम्रो देखेको छैन यहाँ चाहिँ. मान्छेहरूले घपला गर्नलाई के चाहिँ गर्दैन. फस्गे पैसे पैसे फसिङ्गे कि लोट्री हामी अलिकति एक्साइटेड छौँ होइन. त्यसरी निकै एक्साइटेड रहेछ भनेर चाहिँ फेरि कल. हल छैन, छैन. हेलो, अच्छा मेरे यहाँ पे वो वीडियो आया है. दो तीन दिन पहले आया सर. केबीसी पे ये मेरा जो नंबर है वो की ड्रो में फंसा है, इसलिए आपको कॉल किया था. इस नंबर पे कॉल करने के लिए बताया था. फोर डिजिट का नंबर सर. ओके ओके. फोन यो मान्छेले काट्यो होइन. भर्खर नम्बर सेन्ड गर्नु भन्दैछ. चार नम्बरको नम्बर सेन्ड गर्नु. बाबा बाबा हो, 090919. यो नम्बर चाहिँ व्हाट्सएपमा मेसेज गर्दैछु. के भन्दैछ हेर्नु. 0919 हो क्या? फेरि रङ भयो भने त फेरि मछि लिजालमा पर्दैन नि. सिकार खुदिया सिकार हो रड्डी. जी सर, तर जल्दी गरिदिन्छ सर, बहुत मुश्किल छ. ल क्याप त हुँदैन हो पासफोटोमा. गरिब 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 देखेको छ. गरिब के भन्छ, अनपढ कभर जस्तो फोटो थियो तपाईँ भन्छु नि. होस् ल पासफोटो पनि खिच्यो. त्यसलाई पहिला मेरो फोटो पठाउनु. फोटो सेन्ड इट. एकाउन्ट नम्बर छ मेरो
यो चाहिँ मेरो फेक एकाउन्ट हो, ए एकाउन्ट नम्बर चाहिँ मेरो एकदमै फेक छ, मैले चेन्ज गरिदिएको छु नम्बर डल्लै नै होइन। 11 हुनुपर्ने हो खास त, 11 हुनुपर्ने एउटा एक्स वान नै हालिदिउँ न अन्त। एसबिआईकै एकाउन्ट हो, नाम चाहिँ के लेख्दिनँ, अर्कै लेख्छु ल न, के लेख्नु भन्नु लौसम एस कुमार गुप्ता लेखिदिनु, गुप्ता सिंह। ओके ओके पठाइदिएँ, यो सेल्फी पनि पठाइदिएँ भर्खर मैले, एकाउन्ट पनि पठाइदिएँ, एसबिआई लेखेको छु अन्त नाम पठाइदिएको छु। त्यही गरेर त मिलोस् भनेर पठाएको नि, एकपल्ट फेरि कल गरौँ ल, के भन्दो रहेछ। आई कल यु लेटरै आउँदैछ, यो मान्छे अलिकति बिजी हो, ससुरी बहुत बिजी है ए, यसको के आउँदैछ रिप्लाई। तर अब यो जति पनि हामीले गर्दैछौँ दिल्लगीमै गरेर गरेर गर्दैछौँ होइन, तर पनि अब कतिजनाहरू चाहिँ सिरियसली नै सेयरहरू गर्छ आफ्नो एकाउन्ट नम्बरहरू, एसबिआईको जुन चाहिँ डेबिट कार्डको नम्बरहरू पनि हुन्छ, पिछाडिको लास्ट 3 डिजिट नम्बर हुन्छ, तिनीहरू पनि सेयर गर्छ। त्यस्तोहरू चाहिँ काइन्डली सेयर पोस्टिङ पनि नगरिदिनु, यस्तोहरू चाहिँ खालि फेक हो, किनकि मान्छेले जुन चाहिँ यो भोइस मेसेजमा गरेको उसले भोइस मेसेज गरेर कसैलाई पठाएको होला कि आफूले गर्दैछ होइन, अन्त यस्तो चाहिँ नगरिदिनु, किनकि लेखेको मान्छेहरूलाई त थाहा हुन्छ तर कतिजना गाउँ बस्तीमा अरू मान्छेहरूलाई थाहा हुँदैन, उनीहरूले खुसीले चाहिँ अब यस्तो पठाइदिन्छ, एकाउन्ट नम्बरहरू सेयर गरिदिन्छ, नामहरू सेयर गरिदिन्छ, त्यस्तो चाहिँ नगर्नु, यो सबै फेक हो। यो चाहिँ म एकदम भन्छु यो फेक हो, फेक हो। भिडियो हेर्दा तपाईँलाई के थाहा होस् के जानुहोस् भनेर मात्रै गर्दैछु होइन, अब हेरौँ यो चाहिँ कतिसम्म चाहिँ जाँदो रहेछ। आई गेस यो मान्छे अलिकति बिजी नै रहेछ कि, अब भोइस रेकर्डिङ हुँदैछ यसको एकछिनै। ओ भोइस मेसेज आयो, भोइस मेसेज आयो ससुरीका, फिर एक बार सुनो राम सिंह ने। ओके यो मान्छेले भन्दैछ डकुमेन्ट सबै आइसकेको छ भन्दैछ, द्याट मिन्स मैले फोटो पठाएँ, एकाउन्ट नम्बर पठाएँ, नाम पठाइदिएको छु, त्यो चाहिँ आयो भन्दैछ। एन्ड यिनीहरूले चाहिँ सबै गरेर चाहिँ 20 पछि चाहिँ मलाई फोन गर्नु भनेको छ यही वाट्सएप नम्बरमा। सो 20 हेर्छ अहिले, बज्दैछ 3:20 भने चाहिँ 20 पछि कति हुन्छ, 4:20 हुन्छ, 4:20 है, 4:20। ओके सर भनेर पठाइदिउँ न अन्त, अब हेरौँ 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 हेरौँ, वेट गरौँ, अब लक्कु मिलेगा मिलेगा, मसाला मिर्च सब कुछ मिलेगा मिलेगा, तर पर्ख्यौँ हेरौँ कति चाहिँ घोप लगाउनु सक्दो रहेछ मान्छे, जति सक्दो यो मान्छेको भाँडा खोल्ने नै ट्राई गर्दैछौँ। तर अब यो मान्छेले के माग्दो रहेछ त्योहरू चाहिँ सेयर नगर्नु, फेसबुक इन्स्टाग्राम वाट्सएप कुनै पनि प्लेटफर्ममा यस्तोहरू नगर्नु, आजकल चाहिँ चोरहरू एकदम चलाक भएको छ क्या, हामी चलाक हुनुपर्छ। सो हेर्दै गर्नु एन्ड एज वेल एज यो भिडियोलाई चाहिँ सेयर गर्नु, जतिसक्दो सेयर चाहिँ गरिदिनु, थाहा नहुनेलाई चाहिँ प्लिज यो भिडियो सेयर गरेर चाहिँ एउटा एक्सपिरियन्स चाहिँ तपाईँहरूले उनीहरूसँग पनि सेयर गर्नु होइन, सेयर गर्दै रहौ गर्दै रहौ सेयर। पर्ख्यौँ 20 लेटर कल आयो, कल हेलो, हाँ सर बोलिए, जी सर बोलिए, हाँ जी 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 सर सर जी सर पैसे कब तक मिल जाएंगे सर? जी सर पैसे तो पक्का मिल जाएंगे ना सर? जी जी सर थैंक यू सो मच सर, पैसा इस गरीब को इतना पैसे देते आप लोगों ने। जी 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 सर बिल्कुल बिल्कुल सर भेज दीजिए, मार्छु म फोटो देखाउँछु, पहिले फोटो हेरिहाल्नु। यहाँ अमिताभ बच्चन बसिरहेछ हो, ट्याक्स कति लाग्ने रहेछ 7,200 इन्डियन रुपिजमा लाग्ने रहेछ 7,200। अन्त यहाँ के पठाएको छ यिनीहरू, पिनकोड ट्रान्जेक्सन मनी टु ओपन पिनकोड भन्ने पठाएको रहेछ हो, त्यो यिनीहरूको के फाइल थियो होला बनाएर पठाएको, 0919 जुन चाहिँ मैले पठाएको थिएँ त्यो कोड हो यिनीहरूको पठाएको मलाई। यो के छ चेक लटरी अरे, अब विनर नम्बर कति छ 2022 फसेको मलाई हो, क्लेम गर्नु भन्दैछ लटरी रुल्स विनर लिस्ट। लो यिनीहरूको रुल्स चाहिँ के रहेछ एकपल्ट भोइसमा सुन्नु,
आज का दिन आपके लिए सबसे इम्पोर्टेंट आई थिंक लाइफ चेंजिंग डे भगवान की कृपा से जो आपने 25 लाख रुपए का लाइफ चेंजिंग डे है मेरो चाहिँ हेर्ने मान्छेहरूलाई लु भनिहाल्छु सब्सक्राइबरहरूलाई चाहिँ 25 लाख रुपए मै 25 लाखको पैसा धनी हो चुको पार्टी तेरा भाई देखा अभी मैं आपको कुछ डॉक्यूमेंट्स कुछ आईडी प्रूफ्स बता रहा हूँ जो आपके पास मौजूद होने चाहिए अच्छा आपके बैंक की पासबुक आपका आधार कार्ड आपका लॉटरी वाला मोबाइल और आपका एक फोटो आपके पास मौजूद होने चाहिए और ये जो 25 लाख रुपए का आपका अमाउंट KBC के द्वारा हमारे पास पहुँचा है इस अमाउंट के ऊपर सिक्योरिटी पिन OTP कोड लगाया गया आपके अमाउंट की सेफ्टी के लिए ताकि कोई भी फीसर बीच में से 5 लाख 10 लाख निकाल ना ले जैसे आप अपने मोबाइल को लॉक या पासवर्ड लगाते हो कि कोई भी अनजान व्यक्ति आपके मोबाइल को यूज़ न कर सके इसी तरह इस सिक्योरिटी पिन को ओपन करवाने का आपको गवर्नमेंट एक्टिवेशन अथॉरिटी की जानब से टैक्स आ रहा है 7,200 रुपये ये टैक्स भी आपके पास मौजूद होना चाहिए जैसे ही ये टैक्स पे करोगे उसके दौरान 2 मिनट 34 सेकंड के बाद आपके खाते में पैसा ट्रांसफर करेंगे और आपको ट्रांजेक्शन रसीद देंगे ये टैक्स आप अपने मोबाइल पेटीएम गूगल अकाउंट फोनपे ऑनलाइन शॉप बैंक कहीं से भी पे कर सकते हो ये टैक्स आप कहाँ से पे करोगे और आपको पे करने में कितना समय कितना टाइम लगेगा ओके एक्चुअलीमा यिनीहरूले पैसा चाहिँ कति लाने रहेछ भनेपछि 7,200 7,200 अब यहाँ हेर्नुहोस् तपाईँहरू अब यिनीहरूले यति बिना चङ्खे गरेछ कि अब 25 लाखको तपाईँलाई लटरी लाग्यो भनेर मान्छेलाई त दिलासा त दियो भरोसा दियो होइन तर साथमा यिनीहरूले भन्दैछ 7,200 रुपियाँ चाहिँ तपाईँहरूले ट्याक्स पे गर्नुपर्छ यो चाहिँ एक्चुअलीमा चाहिँ के हो अब 25 लाख मलाई फस्दैछ म त 7,000 त हाल्छु नि होइन जसले पनि हाल्छ जो लाटा मान्छेले पनि हाल्छ हो अन्त 7,200 चाहिँ पेटिएम गर्नु भन्दा चाहिँ यिनीहरूले होइन एक्चुअलीमा चाहिँ यिनीहरूले फसाउने चाहिँ हामीलाई चाहिँ स्क्याम चाहिँ गर्ने हो यिनीहरूले कति हो 7,200 रुपियाँ चाहिँ यिनीहरूले चाहिँ हामीदेखि चाहिँ यिनीहरूले चाहिँ लुट्नु खोज्दैछ ट्याक्स स्पेलिङ त राख्नुहोस् ट्याक्स लेखिरहेको छ तिनीहरूले अन्त अब यहाँनिर हेर्नु यहाँ पनि यो त मैले पढेकै थिइनँ मिनाले भर्खर भने हो अब ट्याक्सको चाहिँ अब स्पेलिङ राम्रोसँग तपाईँहरू चेक गर्नुहोस् अब सोच्नु लटरी फस्ने मान्छेलाई अब यस्तो गर्छ कहिले पनि गर्दैन यो चाहिँ एकदम म यसको चाहिँ राम्रोसँग भन्छु तपाईँहरूलाई यो यस्तोतिर चाहिँ नफस्नु यो 7,200 यो खालि झाँसा मात्रै दिएको 25 लाख रुपियाँ न तपाईँलाई फाँसेन मलाई न यसलाई अब यसलाई पनि फोन आएको छ अब यसलाई फोन गर्ने यो मेरो चाहिँ म अब यसलाई कल गर्दिनँ किनकि तल पाइहाल्यो 7,200 रुपियाँ यिनीहरूले पेटिएम गर्नुपर्छ अन्त 7,000 पे गऱ्यो भने चाहिँ मैले 25 लाख रुपियाँ पाउँछ भन्छ यिनीहरूले अन्त लास्टमा चाहिँ के हुन्छ मैले 25 लाख पाउने पनि होइन 7,200 रुपियाँ पानीमा जान्छ अब चाहिँ मोरसाङको पालो